को पक्षमा काम गर्नुपर्ने भयो गुरु गरिब किसान गरिब जनताहरुको पक्षमा काम गर्नुपर्ने ठाउँमा त्यो गुण्डागर्दी शैलीमा जसरी काम गर्दै आएका छन् त्यो चाहिँ के छ भन्दाखेरि तुरुन्तै अन्त्य हुनुपर्छ त्यो कानुन व्यवसायको हाम्रो अभियान छँदैछ हामी त्यसमा गोलबन्द छौँ आम कानुन व्यवसायहरु त्यसमा चाहिँ हामी एउटा निचोडमा जाने भोलिको दिनहरुमा पनि एउटा संगठित रूपमा लड्ने हैन हामीले चाहिँ बार भित्र र अदालत भित्र भएका सम्पूर्ण विषमिक क्षेत्रमा यो अहिले शैली नै भएको छ एउटा गुण्डागर्दीको चाहिँ डेभलपमेन्ट भएको छ यो यो चाहिँ के छ भन्दा केही आन्दोलनहरूले पनि यस्ता कुराहरूलाई चाहिँ सिकायो त्यो आन्दोलनपछि मान्छेहरूले गुण्डागर्दी गर्ने आफ्नो चाहिँ शक्ति देखाउने एउटा समूहगत रूपमा जाने समूह देखाउने र एउटा निर्दोष मानिसलाई चाहिँ एक्लो पार्ने भन्ने जुन एउटा चाहिँ डेभलप त्यही एउटा के छ भन्दाखेरि आफ्नो नीति सिद्धान्तमा अडिग छैनन् हरेक पार्टीभित्र चाहिँ आफ्नो सिद्धान्त के हो आफ्नो पार्टीका पहिलाका उद्देश्यहरू के थिए अहिले कता गइरहेछन् ती उद्देश्य पुरा हुने हुन् कि होइनन् भन्ने कुरा भन्दा पनि पार्टीभित्र जसरी पनि आफूले पार्टी र पार्टीले सत्ता कब्जा गर्नुपर्छ पार्टीले जनतालाई चाहिँ अधिनायकवाद चाहिँ थोपर्नुपर्छ भन्ने एउटा चाहिँ सोचको साथ चाहिँ न्यायालयभित्र पनि यस्ता हातालाल हुने काम भएका छन् जस्तो योगेन्द्र अधिकारी भन्ने हाम्रो अहिले केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँलाई चाहिँ एकजना भोला प्रसाद पोखरेलबाट चाहिँ एकजना जिल्ला अदालतको पारको चुनावमा पिटिएको थियो त्यसपछि मुकुन्द रेग्मी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता उहाँलाई चाहिँ महेश भण्डारीबाट पिटिएको थियो बालकृष्ण न्यौपानेलाई पनि स्वयं हाम्रो विराटजीबाट पनि एकचोटि चाहिँ आक्रमण भएको रहेछ उहाँले भनिसक्नुभयो त्यसकारण यी विभिन्न अझ एकजना नागेश प्रसाद पोखरेल नागेश पोखरेल भन्नेलाई पनि एकजना कानुन व्यवस्थाबाट पिटिएको रहेछ त्यसरी धेरैवटा घटनाहरू छन् कि नपिटेका होइन यो चाहिँ के छ भन्दा कानुन व्यवस्था कानुन व्यवसायबाट पनि पिटिन्छन् कानुन व्यवसायमा पनि एउटा गुण्डागर्दी शैली देखाउने आफूलाई चाहिँ बहादुर देखाउने अनि हजुर स्वागत छ सनियालाई सिसी नेपालमा एकदमै विरोध भइरहेको छ होइन अब अहिले न्यायालयबाट यसको लागि कस्तो पहलहरू के गर्न सकिन्छ हामी देश र जनताको पक्षमा काम गर्ने हो भने न्यायालयले पनि अहिलेको अवस्थामा यो एमसिसी ठिक छ या छैन भनेर आफ्नो के छ भन्दा जनताले यस्ता मुद्दाहरू लिएर आयो भने बोल्नुपर्ने अवस्था हुन्छ सही कुरा चाहिँ जनताले आफ्नो देश र जनताप्रति उत्तरदायित्व सरकारबाट आशा गरेका हुन्छन् यदि सरकार र पार्टी अनुत्तरदायी छ भने देश चाहिँ के छ भन्दा देशले सही बाटो लिन सक्दैन त्यस्तो अवस्थामा प्रत्येक नागरिकले एउटा न्यायालयमा आफ्नो अधिकार देशको अधिकार सार्वजनिक विषय लिएर चाहिँ अदालत जान सक्छ जस्तै एमसिसीलाई संसदबारे पारित गर्नुपर्छ भनिरहनु भएको छ होइन भोलि पर्सि हाम्रो यहाँ नेपालको चाहिँ त्यो कानुन लागू नहुने विदेशीको कानुन लागू हुने भन्ने कुराहरू पनि लेखिएको छ अब त्यसमा चाहिँ हाम्रो नेपालको कानुन लागू नहुने कारण के रहेछ सर त्यो बुदाहरू अब त्यो एउटा बुदा छ जसले गर्दाखेरि चाहिँ नेपालमा अमेरिकन सेनाहरूले जे जस्तो अपराध गर्छन् त्यसमा चाहिँ उन्मुक्ति पाउने भन्ने लेखिएको छ त्यो उन्मुक्ति पाउनु भन्ने कुरो चाहिँ के भने सार्वभौम सत्ताभन्दा चाहिँ बाहिरको कुरो हुन जान्छ कुनै पनि विदेशी सेनाको व्यक्ति होस् अथवा कर्मचारी होस् त्यसले चाहिँ एउटा अर्को सार्वभौम सत्ताभित्र भएको देशमा उसको कानुनलाई अवसरण गर्नुपर्छ उसको संविधानलाई पालना गर्नुपर्छ संविधान र कानुन अन्तर्गत बसेर मात्रै उसले कुनै पनि देशमा आफ्नो कार्य गरेर पाउँछ यदि संविधान कानुन चाहिँ आफ्नै देशको लिएर आउँछु म चाहिँ आयातित कानुन र संविधान बोकेर आउँछु भन्ने भन्न खोज्नुभएको तपाईँले नेपालमा एमसिसी राख्दा हुन्छ भन्नु खोज्नुभएको एकदम होइन एमसिसी भनेको उसले चाहिँ अमेरिकाको कानुन ल्याएर नेपालमा लागू गर्न खोजिरहेछ अमेरिकाले दिएको सहयोगलाई नेपाली जनताबाट जति पनि के छ फाइदा भन्दा एउटा बेफाइदा बढी चाहिँ हुने खालको सिचुएसन सिर्जना भइरहेछ त्यो कस्तो भने हामी देशमा एउटा हामी देश खाने यो खानीले सम्पन्न देश विभिन्न चाहिँ बहुमूल्य जडीबुटीहरूले सुशासित देशमा आएर चाहिँ अमेरिकन सेनाहरू पस्दाखेरि के हुन्छ भने हाम्रो देशको एउटा प्राकृतिक स्रोतलाई चाहिँ निमिटुन पार्छन् उनीहरूले त्यो मात्रै होइन यो हाम्रो देश भनेको दुई ढुङ्गाको तरुलको बिचको देश हो जो पृथ्वीनारायण शाहको उपदेशबाट मात्रै यो जीवित रहन सक्छ यदि चाइना र भारतको बिचमा युद्ध भयो भने अथवा भारत र चाइनाको बिचमा अर्को कुनै तेस्रो देश चाहिँ नेपालमा आएर बस्यो भने
के भन्छ नि स्वत एउटा युद्धको अवस्था हुन्छ त्यो युद्धको अवस्था आयो भने सम्पूर्ण नेपाली जनताहरूले नै एउटा युद्धमा घुमारिनु पर्छ युद्धप्रति चाहिँ के हुन्छ भन्दा लालायित हुनुपर्छ त्यो आफ्नो ज्यान जान सक्छ नागरिकको सम्पत्ति जान सक्छ नागरिकका आफ्ना अधिकारहरू खोसिन सक्छन् चेलीबेटीहरू चाहिँ बलात्कृत हुन सक्छन् यी सम्पूर्ण परिवेशलाई चाहिँ सिर्जना गर्ने एउटा राजनीतिक पार्टीहरूले जुन चाहिँ भल गरिरहेछ ठिकै छ यो एकैछिन यहीँ रोक्नुला हजुरहरूले जुन सेतोपट्टी बाँधेर बारको विषयमा आन्दोलन गरिराख्नु भएको थियो केही दिनपछि यो आन्दोलन पनि हराएको अवस्था छ नि किन यस्तो होइन हराएको छैन हामी चाहिँ निरन्तर रूपमा हामी सञ्चार माध्यमबाट हामीले भनिरहेछौँ तपाईँहरूले चाहिँ बारले काम आफ्नो कामहरू सही गर्नु भएन तपाईँहरूको मागहरू कुनै पनि पुरा भएका छैनन् तपाईँहरूले जे गर्नुभएको छ एउटा चाहिँ कानुन विपरीत चाहिँ कुराहरू गरिराख्नु भएको छ त्यस कारण तपाईँहरूले कानुनसम्मत तरिकाले आफ्नो नेतृत्वबाट छोडिदिनुहोस् यसमा चाहिँ नयाँ नेतृत्वले सञ्चालन गर्छ भनेर हामीले उहाँहरूलाई बारम्बार अनुरोध गरिरहेछौँ हाम्रो बारका सम्पूर्ण कानुन व्यवसायहरूबाट त्यो कुराहरू सन्देश दिइरहेछौँ उहाँहरूले अब ती कुराहरूलाई नकार्नुहुन्छ उहाँले त्यो कुरा केही पनि होइन भन्नुहुन्छ भने भोलि के छ भन्दा इतिहासले उहाँहरूलाई चाहिँ त्यो जुन एउटा दायित्व दिएको छ त्यो इतिहासले चाहिँ उहाँहरूलाई चाहिँ त्यो दायित्वबाट पन्छाउन सक्छ होइन अहिले काम गर्दा गर्दैको अवस्थामा म पावरमा छु भन्ने होइन व्यक्तिको वास्तविक लाइफ भनेको पावर पछि देखिन्छ क्या वास्तवमा पावरमा हुँदा त उसले आफ्नो शक्ति प्रयोग गरेको हुन्छ आफ्ना विभिन्न हत्कण्डाहरू प्रयोग गरेको हुन्छ तर जब सत्ताबाट यो अहिले हजुरहरूले जुन आन्दोलन गरिराख्नु भएको छ नागरिक समाज होइन यो तपाईँहरूको संस्था पनि दर्ता हुने भन्ने कुराहरू यता कता गाई गुई पनि आवाज आइराखेको छ होइन तपाईँहरू संस्था दर्ता गरेर बोलियो भने चाहिँ या भनौँ कानुन सम्मत लड्न जान लड्न खोज्नु भएको हो या तपाईँहरूले आन्दोलन छोडिसक्नु भएको होइन हामी चाहिँ स्वतन्त्र तपाईँहरूको माग पुरा भएर आन्दोलन छोड्नु भएको होइन स्वतन्त्र कानुन व्यवसायको हाम्रो अभियान छँदैछ हामी त्यसमा गोलबन्द छौँ आम कानुन व्यवसायहरू त्यसमा चाहिँ हामी एउटा निचोडमा जाने भोलिको दिनहरूमा पनि एउटा सङ्गठित रूपमा लड्ने होइन हामीले चाहिँ बारभित्र र अदालतभित्र भएका सम्पूर्ण विसङ्गति विकृति अनियमितता भ्रष्टाचारहरूलाई उन्मूलन गर्ने शुद्धिकरण गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ के छ भन्दा एउटा पवित्र उद्देश्य हो त्यो उद्देश्यप्रति हामी चाहिँ सधैँ चाहिँ के छ भन्दाखेरि अगाडि बढी नै राख्छौँ अहिले यो जुन तपाईँहरूले गरिराखेको कार्यमा तपाईँहरूले आन्दोलन गर्दै गर्दाखेरिको कुरामा तपाईँहरूका केही मागहरू सम्बोधन भयो या भएन अदालतभित्र के भयो हाम्रा मागहरू सबै अब सम्बोधन भइ नै रहेछन् हामीले बिचौलिया हटाउनुपर्छ मुद्दाहरूको पारदर्शी ढङ्गले सुनवाई हुनुपर्छ बेसी चाहिँ के छ भन्दा गोला प्रथाबाट हुनुपर्छ भन्ने कुराहरू हामीले नै उठाएका हौँ हामीले बाटोमा चाहिँ बिचौलियाहरूको सेटिङको विरुद्धमा हामीले नै ठुल्ठुला आवाजहरू उठायौँ जसले गर्दा हामीलाई चाहिँ के भन्दाखेरि धेरै आक्षेपहरू पनि आए र हाम्रा मागहरू चाहिँ क्रमिक रूपमा चाहिँ पुरा हुँदै गइरहेका छन् अहिले यो तपाईँ हजुरलाई एकताले थियो जुन प्रकारको एउटा चाहिँ भनौँ गुन्डा शैलीमा जुन आक्रमण भयो तपाईँहरू दुईजना आक्रमण हुन थाल्नुभयो अनि योभन्दा हजुरहरूलाई आक्रमण गर्नुभन्दा पहिला पनि न्यायालयभित्र चाहिँ द्वन्द्व एउटा आतङ्क एउटा मान्छेलाई कुटपिट गर्ने पनि हुन्छ भन्ने कुराहरू गाई गुई सुनिन्छ यो कतिको सही हो या होइन के होला यो अब हरेक क्षेत्रमा यो अहिले शैली नै भएको छ एउटा गुन्डागर्दीको चाहिँ डेभलपमेन्ट भएको छ यो चाहिँ के छ भन्दा केही आन्दोलनहरूले पनि यस्ता कुराहरूलाई चाहिँ सिकायो त्यो आन्दोलनपछि मान्छेहरूले गुन्डागर्दी गर्ने आफ्नो चाहिँ शक्ति देखाउने एउटा समूहगत रूपमा जाने समूह देखाउने र एउटा निर्दोष मानिसलाई चाहिँ एक्लो पार्ने भन्ने जुन एउटा चाहिँ डेभलपमेन्ट भएको छ यो चाहिँ एकदम समाजमा चाहिँ यसले चाहिँ जरा काटिसकेको छ यस्तो अवस्थालाई हामीले तुरुन्तै हटाउन सक्दैनौँ तर हामी सङ्गठित रूपमै फेरि लाग्यो हजुर अहिले जुन राजनीति पार्टीमा नेपाली काङ्ग्रेस लगायतका विभिन्न पार्टी दलमा पनि हामीले विभिन्न न्युजहरू आइराखेका छन् कोही अनटेडमा परेका व्यक्तिहरूलाई पनि तपाईँको चाहिँ सभासदहरू बनाइएको छ मन्त्रीहरू बनाइएको छ कोहीलाई चाहिँ नयाँ नियुक्ति पनि अहिले भोटको मार्फतबाट अगाडि बढाइएको छ भनिसकेपछि अब हाम्रो नेपालको देश या गृहयुद्धमा जाने हो या चाहिँ तपाईँको चाहिँ एउटा डाका र गुन्डाको जस्तो शैलीमा चाहिँ नेपाली जनता सधैँभरि चाहिँ त्रासले बाँच्नुपर्ने अवस्था आउन थाल्यो भन्ने कुरो पनि यताउता आउँछ यसलाई तपाईँले कसरी होइन यस्तो अब त्रास लिनु पर्दैन हामी युवा शक्तिहरू एउटा चाहिँ के छ भने सङ्गठित रूपमा छौँ अहिले होइन हामी पहिलाको अवस्था छैन त्यस कारण हामी युवा शक्तिहरूले चाह्यौँ भने भोलि चाहिँ हामी के भन्दा यी सबै कुराहरूलाई परास्त गर्दै गरि नै गइरहेछौँ त्यस कारण हामी युवाहरू नै सबै पार्टीमा
विभिन्न पार्टीहरुमा आस्था राख्ने जो देश जनताप्रति चाहिँ एउटा गर्नुपर्छ जनताको भावनालाई बुझ्नुपर्छ जनताको भावना अनुसार चल्नुपर्छ भन्ने जति युवाहरु छन् त्यो एक कति रुपमा हामी चाहिँ अगाडि बढिराखेको अवस्थामा कुनै पनि बुढाखाडाकी शक्तिहरुले कुनै पनि हामीलाई चाहिँ छिप्न सक्दैन अहिले अहिले जुन प्रकारको नेपाली कांग्रेसको तरुण दल छ एमालेको तपाईको भातृय संगठनहरु पनि छन् माओवादीका भातृय संगठनहरु पनि छन् विभिन्न प्रकारका संगठन पनि छन् माओवादीको त अझ भन्नुहुन्छ नि वाईसीएल पनि छ उता एमालेको स्यालो कि क्यालो हो पनि खोले भनिसकेपछि यो विभिन्न प्रकारको खोल्नी अनि जनतालाई चाहिँ एकदम त्रास देखाउने लडाई गराउने अब चाहिँ पार्टी पार्टीका चाहिँ युथ फोर्स अब चाहिँ वाईसीएल फोर्स हैन तरुण दल फोर्सहरु इनी इनी लडाएर चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ आक्रमण जस्तो जनतालाई चाहिँ त्रास जस्तो 10 वर्षको जनयुद्धले पनि मान्छे त्रास भइराखेका थिए नि अब त बल्ल शान्ति पाइएला भन्ने आश गरेका थिए त्यो आश त अब नहुने अवस्था भइसकेको छ यसलाई हजुरले कसरी हेर्नुहुन्छ पार्टीले पार्टी जब पार्टी पार्टीका व्यक्तिहरूलाई के भन्नुहुन्छ संगठनका व्यक्ति पार्टी नै एउटा के छ भन्दाखेरि आफ्नो नीति सिद्धान्तमा अडिक छैन न हरेक पार्टी भित्र चाहिँ आफ्नो सिद्धान्त के हो आफ्नो पार्टीका पहिलाका उद्देश्यहरू के थिए अहिले कता गइरहेका छन् ती उद्देश्य पूरा हुने हुन् कि होइनन् भन्ने कुरा भन्दा पनि पार्टी भित्र जसरी पनि आफूले पार्टी र पार्टीले सत्ता कब्जा गर्नुपर्छ पार्टीले जनतालाई चाहिँ अधिनायकवाद चाहिँ थोपर्नुपर्छ भन्ने एउटा चाहिँ सोचको साथ चाहिँ हरेक पार्टीहरु अगाडि बढिरहेको अवस्थामा ती पार्टी भित्रका ती विचारहरुलाई चाहिँ सम्बोधन गर्न ती विचारहरुलाई चाहिँ सुरक्षा गर्नको लागि चाहिँ फोर्सहरु तयार गरिएका हुन्छन् ती फोर्सहरुले वास्तविक रूपमा चाहिँ के छ भन्दा हामी जनताको पक्षमा काम गर्नुपर्ने हो न्यायको पक्षमा काम गर्नुपर्ने हो गुरु गरीब किसान गरीब जनताहरुको पक्षमा काम गर्नुपर्ने ठाउँमा त्यो गुण्डागर्दी शैलीमा जसरी काम गर्दै आएका छन् त्यो चाहिँ के छ भन्दाखेरि तुरुन्तै अन्त्य हुनुपर्छ न्याय नपाएका जनताहरु जति छन् तिनीहरुको पक्षमा जसले काम गर्छ त्यो एउटा चाहिँ त्यसरी नै एउटा देश बन्न सक्छ विकासको पक्षमा जसले काम गर्छ त्यसरी नै विकास गर्न सक्छ हिजो चाहिँ तपाई हामी विकास गर्छु भनेर सडकहरु बढाएर आउँथे भने आज चाहिँ के कस्तो ट्रेन आइराछ भने आज चाहिँ हामी गुण्डागर्दी गरेर देश बनाउँछु भनेर तपाईको ठेकापटाहरु कब्जा लिने गिटी बालुवाको ठेक्का लिने बाटोहरु ठेक्का लिने पार्टीलाई समाउने नेताहरुलाई समाउने र सम्पूर्ण स्थानीय निकायहरुलाई आफ्नो कब्जामा लिएर सम्पूर्ण सोर्सहरु चाहिँ आफ्नो हातमा लिएर एउटा गुण्डागर्दी शैलीमा पैसा बटुलेको भरमा चाहिँ हामी चाहिँ राजनीति सिद्ध गर्छु भन्ने सोचको साथ चाहिँ अहिले यस्तो एउटा कन्सेप्ट बढिरहेको हुन्छ त्यसले गर्दा यो देशलाई चाहिँ के छ भन्दा एउटा राम्रो दिशामा लगिरहेको छैन पार्टीहरूलाई सही दिशामा हिँडाइरहेको छैन पार्टीहरूमा शुद्धिकरण छैन पार्टीहरूमा शुद्धिकरण नभइसकेपछि के छ भन्दाखेरि युवाहरू चाहिँ के छ भन्दाखेरि आफ्नो नेतृत्व लिन सफल छैन नेतृत्वहरू नेतृत्वमा जान युवाहरूलाई पनि रोकिरहेको अवस्था छ यी अहिलेको अवस्था भन्ने हो भने युवाहरूले तपाईँको 70% तपाईँको अहिले चाहिँ हरेक पार्टीमा क्याप्चर गरिसक्नुपर्ने अवस्था थियो तर हुन सकेको छैन यो सबै नहुनुको पछाडि के भन्दा एउटा ती पार्टीका युवाहरूलाई भनिदिनुहोस् ठ्याक्कै ती युवाहरू अब आफू ठाउँबाट सङ्गठित हुनु पर्यो हरेक पार्टीहरूसँग चाहिँ आफूले के छ भन्दाखेरि आफ्ना विचारहरूलाई लिएर हामीले देश बनाउँछौँ भनेर हरेक पार्टीका युवाहरू एक ठाउँ हामी एकजुट भएर हिँड्यौँ भने हामीलाई चाहिँ देशको माया छ भने हामीलाई पार्टी चाहिँदैन हामी चाहिँ प्रत्येक युवाहरू चाहिँ एकजुट भएर अगाडि बढेको खण्डमा हामीले देश जनताको पक्षमा काम गर्न सक्छौँ हामीले भ्रष्टाचारलाई उन्मूलन गर्न सक्छौँ अनियमिततालाई उन्मूलन गर्न सक्छौँ गुण्डागर्दीलाई परास्त गर्न सक्छौँ आम गरिब जनताहरू जो चाहिँ खालि खुट्टा चप्पलले हिँडिरहेछन् जो चाहिँ खान पाइरहेका छैन त्यसलाई हामी चाहिँ के छ भन्दाखेरि उनीहरूको एक पेट भए पनि खुवाउन सक्छौँ उनीहरूलाई पनि एउटा चप्पल लगाएर भए पनि हिँडाउन सक्छौँ यस्तो अवस्थामा हामीले चाहिँ देशलाई चाहिँ रहन दिनु हुँदैन हाम्रा खाडीमा गएका हाम्रा आम जनताहरू दिनौँदिउँ मरिरहेछन् यो मर्नुको पछाडि नै हाम्रो राजनीतिक पार्टीको चाहिँ कमजोरी भइरहेछ यस्तो कमजोरीले गर्दा देश र जनता चाहिँ चुर्लोमा डुबिरहेको हजुरलाई केही दिन हातपात गरिसक्नु गएपछि त्योभन्दा पहिला पनि विभिन्न प्रकारका चाहिँ कानुन व्यवसायिकहरू साथी साथीहरू पनि लडाइँ र झगडा द्वन्द्व आतङ्क पनि हुन्छ भन्ने कुरा गरिन्छ यो कतिको सत्य हो हरेक क्षेत्रमा हुन्छ हेर्नुहोस् द्वन्द्व भनेको डाक्टरको क्षेत्रमा डाक्टर बिचमा पनि हातहाल हुन्छ नर्समा नर्सको बिचबिचमा पनि हुन्छ पत्रकारमा पत्रकारको बिचबिचमा पनि हुन्छ हेर्नुहोस् नेतामा नेताको बिचबिचमा पनि हुन्छ कसै कुनै क्षेत्र छैन कि न्यायालयभित्र चाहिँ हजुर बाहेक कतिजनाले कुटाइ खानु भएको छ केही थाहा छ तपाईँलाई न्यायालयभित्र पनि यस्ता हातहाल हुने काम भएका छन् जस्तो योगेन्द्र अधिकारी भन्ने हाम्रो अहिले केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँलाई चाहिँ एकजना भोला प्रसाद पोखरेलबाट चाहिँ एकजना जिल्ला अदालतको पारको चुनावमा पिटिएको थियो त्यसपछि मुकुन्द रेग्मी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता उहाँलाई चाहिँ महेश भण्डारीबाट पिटिएको थियो बालकृष्ण न्यौपानेलाई पनि स्वयं हाम्रो विराटजीबाट पनि एकचोटि चाहिँ आक्रमण भएको रहेछ उहाँले भनिसक्नुभयो त्यसकारण यी विभिन्न अझ
एकजना नागेश प्रसाद पोखरेल नागेश पोखरेल भन्नेलाई पनि एकजना कानुनव्यवस्थाबाट पिटिएको रहेछ त्यसरी धेरै एउटा घटनाहरु छन् कि नपिटेका हैन यो चाहिँ के छन् कानुनव्यवस्थाबाट पनि पिटिन्छन् कानुनव्यवस्थामा पनि एउटा गुण्डागर्दी शैली देखाउने आफूलाई चाहिँ बहादुर देखाउने अनि आफूलाई चाहिँ के छ भन्दाखेरि यो एउटा मैले हजुरलाई यहीँनिर सोधे जुन कानुन व्यवसायिक भइसकेपछि कुनै पनि पार्टीको सदस्य लिएर कानुन व्यवसायिक भित्र आन्दोलन गर्न मिल्छ कि मिल्दैन ठ्याक्कै भन्नुस् कानुनमा छ कि छैन पार्टीको सदस्यता लिएर पार्टीको सदस्यता लिएर कानुन व्यवसाय भएर हिँड्न चाहिँ पाइयो तर के भन्दा बारको नेतृत्वमा लागेर पार्टीको झण्डा बोकेर पार्टीकै कार्यक्रम लिएर अनि आन्दोलन हिँड्न चाहिँ यो चाहिँ पाइँदैन यो चाहिँ एकदमै के छ भन्दाखेरि त्यो चाहिँ अब हाम्रो चाहिँ त्यसमा कानुनले चाहिँ के छ भन्दा यो कानुन बनाउन हामीले सकेका छैनौँ त्यस्तो अवस्थामा यिनीहरूलाई के भन्दाखेरि आफ्नो यो विधान बनाएर बारमा यसरी गतिविधि गरेको खण्डमा उसले चाहिँ के भन्दा आम कानुन व्यवसायीको इज्जतमा चाहिँ धक्का पुगेको हुन्छ आम कानुन व्यवसायको कानुन व्यवसायको मर्यादामा चोट पुगेको हुन्छ यस्तो गर्न चाहिँ नपाउने एउटा चाहिँ हामीले आचरण अथवा कानुन चाहिँ बनाउनै पर्छ यदि हामीले हाम्रो आवाजलाई सुन्यो अहिले यो न्यायालयभित्र न्यायाधीशलाई चाहिँ भनौँ न एउटा चाहिँ नियुक्ति गर्नेमा यो राजनीतिकरण भएको कारणले नै देशको न्यायाधीशहरूले चाहिँ राम्रो चाहिँ फैसला दिन नसकेका चाहिँ भन्ने कुरा पनि आइरहेको छ नि कस्तो प्रकारले न्यायाधीशलाई चाहिँ त्यहाँ पदमा राख्नुपर्छ जस्तो लाग्छ न्यायाधीशलाई अब के छ भन्दा न्यायाधीशले फैसला न्यायाधीशले दिने भनेको त कानुन अन्तर्गत हो तर सबभन्दा के भन्दाखेरि नियुक्तिमा जुन कानुन चाहिँ अहिलेका चाहिँ सरकारमा अहिलेका पार्टी पङ्क्तिबाट चाहिँ ल्याइयो भन्ने कुरा आउँछ नि न्याय दिलाउन चाहिँ के हुन्छ भने अदालतको संरचना अदालतमा आउने मुद्दाहरू पक्षहरूलाई सक्षम बनाउनु पऱ्यो प्रशिक्षित बनाउनु पऱ्यो मुद्दाहरू ल्याउँदाखेरि पक्षहरूले प्रमाणहरू लिएर आउनु पऱ्यो सबै कुराहरू लिएर आएको खण्डमा अदालतले चाहिँ त्यसलाई समष्टिगत रूपमा न्याय दिन सक्छ प्रमाणै नलिकन अदालतमा आएर अनि त्यसपछि न्याय पाइन भनेर न्यायाधीशलाई गाली गर्ने अनि न्यायाधीशलाई गाली गर्न भन्न खोजेको होइन मैले जुन न्यायाधीशलाई तपाईँको नियुक्ति गर्छ नियुक्ति राजनीति पार्टीबाट भइराखेको छ अहिले पनि होइन धेरै प्रकारले देखिन्छ यो कोही न कोही राजनीतिमा जोडेकै हुन्छन् त्यस्ता व्यक्तिलाई राजनीतिको व्यक्तिलाई न्यायालयभित्र न्यायाधीश बनाउनु भन्दा बनाएको कारणले नै यो चाहिँ झगडा भागभन्ड नमिलेको कारणले यो चाहिँ आतंक हुने न्यायालयभित्र एउटा व्यक्ति चाहिँ सैद्धान्तिक रूपमा कुनै न कुनै पार्टीप्रति विचारधारा लिएकै हुन्छ अहिलेको अवस्थामा तर कोही व्यक्ति यस्ता हुन्छन् कानुन व्यवसाय जसले चाहिँ पार्टीको चाहिँ सदस्यता लिएका हुन्छन् साधारण सदस्यता लिएका हुन्छन् कार्यकारीमा बसेका हुन्छन् त्यसपछि त्यो पार्टीलाई चाहिँ उनीहरूले हाँकेर हिँडेका हुन्छन् त्यस्ता मान्छेहरूलाई नै सोझै अदालतमा ल्याएको अवस्था छ त्यो गर्नु चाहिँ के छ भन्दाखेरि एकदमै एउटा संविधानको भावना विपरीत छ आम चाहिँ एउटा न्यायालयले न्यायालयको संस्थाले बदनाम गर्ने कुरो हो न्यायालय चाहिँ एउटा न्यायालय जुन न्यायालयले मेरो पार्टीको मान्छे मैले बनाएको छु न्यायाधीश मैले भनेको कुरा तैँले मान्नुपर्छ होइन तँलाई निकालिदिन्छु भने धम्की आउँछ नि त्यो जनताहरूले पनि के सोच्छन् भने यो फलानु पार्टीबाट आएको मान्छे हो यसले हामीलाई न्याय दिन सक्दैन यसले त फलानुको मुद्दा पो हेर्छ भन्ने चाहिँ उहाँहरूले कल्पना गरे हुन्छ उहाँहरूले बाहिर पनि त्यही भन्छन् त्यसकारण के हुन्छ न्यायालय न्यायाधीशप्रति चाहिँ विश्वास हुँदैन जनता जसले न्याय मागिरहेको छ उनीहरूको चाहिँ विश्वास हुँदैन यसले चाहिँ भोलि हामीलाई निष्पक्ष न्याय दिन्छ भन्ने विश्वास हुँदैन त्यसकारण निष्पक्ष व्यक्ति नै चाहिन्छ जो चाहिँ के छ भन्दा आस्था त सबैले लिएको हुन्छ तर आस्था लिएकै भरमा चाहिँ न्यायाधीश नियुक्ति गर्नु हुँदैन भन्ने कुरा भएन तर राजनीतिक रूपमा सङ्गठित रूपमा जो चाहिँ कार्यकारीमा बसेका छन् जसले चाहिँ पार्टीलाई हाकेका छन् त्यस्ता मान्छे चाहिँ बिल्कुल ल्याउनु हुँदैन भन्ने हाम्रो भनाइ हो।